भित्र जाने श्वासलाई नाभिबाट मोड। भित्र जाने श्वासलाई नाभिबाट मोड। बाहिर भित्र हर मोडमा सजगता जोड। बाहिर भित्र हर मोडमा सजगता जोड आजको सूत्र छ। ध्यानको अत्यन्तै गहिरो अनुभूति गराउँछ यो सूत्रले। श्वास त बाहिर भित्र गरिरहेकै हुन्छ, तर सूत्रले भन्छ भित्र जाने श्वासलाई नाभिबाट मोड। हाम्रो श्वास कहाँबाट मोडिन्छ? सामान्यतया हामी श्वास लिन्छौँ, छातीसम्म आउँछ, छातीबाटै फर्किन्छ। हुन त हो, बाहिरबाट हेर्दाखेरि त्यस्तै लाग्छ, फोक्सोसम्म श्वास जाने हो, त्यहाँबाट फर्किने हो, तर त्यस्तो होइन। त्यति मात्रै होइन, भित्र श्वास जाँदा नाभिसम्म श्वास पुगेको अनुभव गर्नुपर्छ। यसले के फाइदा हुन्छ भने जब नाभिसम्म हामी श्वास गएको अनुभव गर्न थाल्छौँ, हाम्रो श्वास स्वतः लामो हुन्छ। र श्वास जसको लामो छ उसको जीवन लामो हुन्छ। किन लामो हुन्छ भने लामो श्वास हुने व्यक्ति कहिल्यै तनावमा रहँदैन। तनावमा रहनको लागि श्वास छोटो हुनै पर्छ। कुनै पनि तनावग्रस्त व्यक्तिलाई हेर्नुहोला, श्वास लिन लगाउनुहोस्, श्वास पुरा लिन सक्दैन। पुरा श्वास लियो रोकिन्छ बिचमै, न त पुरा श्वास छोड्न सक्छ न लिन सक्छ। उसको श्वास छोटो भएको हुन्छ। यदि श्वासलाई लामो गहिरो गरिदियो भने तनाव स्वतः कम हुन्छ, आफै कम हुन्छ। किनभने लामो गहिरो श्वास होस् अनि व्यक्ति तनावमा रहोस्, त्यस्तो सम्भावनै हुँदैन। त्यसैले जहिले पनि श्वास लिँदाखेरि आफ्नो नाभिको याद गर्नुपर्छ। मेरो श्वास नाभिसम्म पुगोस्, नाभि फुलोस् श्वास लिँदा, नाभि खुम्चियोस् श्वास छोड्दा, पेट चल्नुपर्छ श्वास लिँदा र छोड्दा। आफ्नो श्वासलाई पहिलो काम नाभिसम्म पुर्याउने, यानि कि श्वास जसरी अहिले चलेको छ त्योभन्दा श्वासको गतिलाई लामो बनाउने। थोरै लामो बनाए पुग्छ, छातीसम्म त त्यसै श्वास गएको छ। अलिकति लामो गर्नुभयो भने श्वास नाभिसम्म पुग्छ। लामो गहिरो भित्र जाने श्वास पहिलो तह नाभिमा पुग्नु पर्यो र त्यहाँबाट मोडिनु पर्यो। नाभिमा नपुगिकन माथिबाट श्वास मोडिनु हुन्न। भित्र जाने श्वासलाई नाभिबाट मोड, पहिलो शर्त ध्यानको लागि सूत्र। दोस्रो, बाहिर भित्र हर मोडमा सजगता जोड। दुईटा मोड हुन्छ श्वास जानेर आउने। एउटा भित्र श्वास गयो अनि मोडियो फर्क्यो। अर्को बाहिर श्वास गयो, बाहिरबाट पनि मोड हुन्छ, फर्किन्छ। दुईटा मोड हुन्छन्। त्यो दुईटा मोडप्रति सजगता बन्नु पर्यो, होसमा रहनु पर्यो, श्वासप्रति जागरुक हुनु पर्यो। अब कसरी हुने प्रश्न आउँछ, कसरी हुने? श्वासमा ध्यान दिन खोज्यो, फेरि ध्यान अन्त भागिहाल्छ। एकैछिन श्वासमा ध्यान लगाउँ भन्यो, ध्यान फेरि कता कता जान्छ, श्वासमा रोकिन्न। अब यो मोडमा फेरि तलको मोड पनि माथिको मोड पनि कसरी याद गर्ने होला? अलि अप्ठ्यारो लाग्छ। एउटा कुरा ख्याल गरौँ, जहाँ अप्ठ्यारो छ त्यहाँ मात्रै सजगता बन्छ, होस हुन्छ। जहाँ सजिलो छ त्यहाँ त हाम्रो होस भागिहाल्छ। सजिलो काममा हाम्रो मन भाग्छ। यदि अप्ठ्यारो काम गर्नु पर्यो भने मात्रै हाम्रो मन, हाम्रो चित्त एकाग्र हुन्छ, त्यो ठाउँमा लाग्छ। त्यसकारण सजिलो छनौट गरेकै होइन। यहाँ तलको मोड पनि याद गर, माथिको मोड पनि याद गर। दुईटा मोड याद गर्न अलिकति कठिन हुन्छ, तर यो कठिन अभ्यास गर्न थाल्यो भने सजगता बन्यो। अब सजगता बिग्रिँदैन। र यसको लागि
दुईटै मोड किन याद गर्ने? यो मोड सर्वाधिक महत्त्वपूर्ण छ। भित्र श्वास गयो, जहाँबाट श्वास मोडिन्छ त्यो मोडिनुभन्दा पहिला श्वास स्थिर हुन्छ, रोकिन्छ। त्यहाँ श्वास चल्दैन। श्वास स्थिर हुनु भनेको एक प्रकारको मृत्यु हो। जसरी बाहिर श्वास जानु मृत्यु हो, भित्र श्वास आउनु जीवन हो। र जहाँ गएर श्वास रोकियो, यो चाहिँ एक प्रकारले मृत्युको अवस्था हो, जहाँ श्वासै छैन। किनभने जीवन भनेकै श्वास हो। श्वास चल्यो जीवन छ, श्वास चल्न छोड्यो जीवन छैन। एउटा सानो मृत्युको अन्तराल हुन्छ, धेरै सानो। त्यो मोडमा थोरै श्वास भित्र गयो अनि बाहिर फर्क्यो, त्यो मोडमा एक प्रकारको स्थिरता हुन्छ, रोकिएको हुन्छ। त्यहाँ त्यो क्षण सर्वाधिक महत्त्वपूर्ण छ। जे पनि खजाना छ त्यही भित्र छ। त्यो अन्तराल सर्वाधिक महत्त्वपूर्ण छ। जे पनि चमत्कार हुन्छ त्यही अन्तरालमा हुन्छ। त्यो मोड सबभन्दा महत्त्वपूर्ण। र त्यो मोडलाई जान्नको लागि अत्यधिक संवेदनशील हुनुपर्छ, अत्यधिक सजग हुनुपर्छ। अलिअलि सजगताले पुग्दैन, सजगताको अभ्यास गर्नुपर्छ। र त्यो मोडलाई जसले राम्रोसँग जान्यो, त्यो मोडमा रोकियो कोही, परम गतिको अनुभूति गर्छ, परम आनन्दको अनुभूति गर्छ। त्यो दुईटा मोड, फेरि दुईटै मोडमा उत्तिकै आनन्द छ। श्वास छोड्नुमा मात्र होइन, लिनुमा पनि त्यत्तिकै आनन्द छ। बाहिरी मोडमा पनि आनन्द छ, भित्री मात्रै होइन। भित्र गयो, नाभिबाट मोडियो, त्यहाँ त आनन्द छ नै। बाहिरबाट श्वास फाल्यौँ, फेरि फर्क्यो श्वास, नासाग्र दृष्टि भनिन्छ नि, नाकको अग्रभागमा दृष्टि लगाउनु, त्यहाँ पनि त्यति नै आनन्द छ। दुईटै मोड। नासाग्र दृष्टिको अर्थ भित्र जाने श्वासको मोड, माथिल्लो मोडमा बस्नु भनेको हो। माथि पनि त्यति नै आनन्द छ, तल पनि त्यति नै आनन्द छ। नाभिमा पनि नाकमा पनि उस्तै नै छ। दुईटै मोडलाई याद गर, दुईटा मोडप्रति सजगता हो। यो सूत्रले के मोडमा चाहिँ बढी जोड दिएको छ। यो सूत्रले बाहिर भित्र हर मोडमा सजगता जोड, आफ्नो होसलाई जोड त्यो मोडमा। अब यो मोडमा सजगता जोड्नको लागि के गर्ने? एकैपटक दुईटै मोडमा सजगता जोड्न कठिन हुन्छ, तलमाथि हिँड्न अलि अप्ठ्यारो। त्यसको लागि के गर्ने भने आफ्नो ध्यानलाई श्वासमा मिसाइदिने। श्वास भित्र गयो, आफ्नो ध्यान पनि श्वास सँगसँगै भित्र पठाउने। श्वासको अगाडि पनि होइन, श्वासको पछाडि पनि होइन। श्वासभन्दा अगाडि पनि ध्यानलाई नहिँडाउने, श्वासको पछि पछि पनि नहिँडाउने। श्वास सँगसँगै एउटै गतिमा। श्वास भित्र गयो, मेरो ध्यान पनि भित्र गयो। श्वास बाहिर गयो, मेरो ध्यान पनि बाहिर गयो। हर एक श्वासमा भित्र बाहिरको अनुभव गर्ने। सुरुमा अलिकति अप्ठ्यारो हुन सक्छ, केही दिनको अभ्यासपछि बानी लाग्छ। स्वतः ध्यान गर्यो कि श्वासमा ध्यान लगायो कि सजगता आफै बन्छ। तर अभ्यास सुरुमा गर्नुपर्छ। साधना हो, अभ्यास हो, नगरिकन त केही पाइन्न। भित्र श्वास गयो, ध्यान श्वास सँगसँगै भित्र, बाहिर श्वास गयो सँगसँगै बाहिर। जब श्वासमा भित्र र बाहिर गर्ने श्वासमा हाम्रो चित्त एकाग्र हुन थाल्छ, सजिलोसँग त्यसमा ध्यान श्वासमा हिँड्न थाल्छ, त्यसपछि मोडमा बस्न अत्यन्तै सहज हुन्छ, सजिलो हुन्छ। एकैपटक मोडमा जान गाह्रो। र हाम्रो ध्यान, हाम्रो चित्त एकाग्र हुनको लागि कुनै न कुनै विषय चाहिन्छ। त्यत्तिकै चित्तलाई एकाग्र गर भनेर हुँदैन।
र एकाग्र चित्त हुनको लागि जीवन्त विषय हुनुपर्छ। श्वास त हिँडिरहेको छ नि, हाम्रो मन पनि चलायमान छ, मन पनि हिँडिरहेको छ र श्वास पनि चलिरहेको छ। त्यो चलिरहेको मनलाई चलिरहेकै श्वासमा लगाउन अत्यन्तै सजिलो हुन्छ। रोकिएको कुरामा हाम्रो मनलाई लगाउनु पर्यो भने चाहिँ मन भाग्छ, फेरि अलि गाह्रो हुन्छ। त्यसकारण यो श्वासमा अत्यन्तै राम्रो छ। श्वास एकाग्र चित्तको लागि, ध्यानको लागि सर्वोत्तम विषय हो। श्वास समाउने ध्यानको लागि अत्यन्तै सहज हुन्छ। भित्र श्वास गयो, ध्यान सँगसँगै भित्र, बाहिर श्वास गयो, सँगसँगै बाहिर। यसको अभ्यास गरिसकेपछि अनि मोडलाई हेर्ने, ध्यान बढी मोडमा लगाउने। भित्र श्वास गयो, कहाँबाट मोडियो श्वास, कसरी मोडियो श्वास, यो मोड सिधा छैन। जब हामी ध्यानमा जान्छौँ, श्वासको गहिरो तहमा अनुभव गर्न थाल्छौँ, अनि के लाग्छ भने यो श्वास त अचम्म रहेछ, यो सिधा आउने जाने होइन रहेछ, यो त चक्र जस्तो पो घुम्दो रहेछ माथि, यसरी मोडिन्छ। त्यो सिधा मोड छैन, घुमेर पुरै चक्राकारमा श्वास त आउने जाने गरिरहेको रहेछ। एउटा आश्चर्यको अनुभव हुन्छ। त्यसरी श्वास फेरिन्छ होला भन्ने अनुमान पनि गरेको थिएन। त्यस्तो प्रकारको त्यो प्रकृतिको श्वास चलिरहेको हुन्छ। जब त्यो गोलो घुमेको अनुभव गर्न थाल्छ अनि मोड बढ्दै जान्छ, त्यो अन्तराल बढ्दै जान्छ। एकदमै सानो क्षणिक, त्यो सेकेन्डमा पनि, एक क्षणको पनि 100मा 1 भाग भन्नुहोस्, एकदम छोटो समय हुन्छ त्यो रोकिने समय। किनभने कुनै पनि चिज तल गएपछि माथि फर्किनलाई रोकिन त पर्यो नि, माथि गएर फेरि तल जानलाई पनि रोकिनु पर्यो नि, नरोकिकन त मोडिँदैन। त्यो रोकिने क्षेत्र चाहिँ सबभन्दा महत्त्वपूर्ण, त्यो अत्यन्तै सूक्ष्म छ। समाउनु पर्ने चाहिँ त्यसलाई हो। समाउने आउँदै जाँदै गरेको श्वासलाई मात्रै होइन, आउँदै जाँदै गरेको श्वासमा पनि ध्यान लगाउँदा आनन्दको अनुभव हुन्छ। तर असली कुरा चाहिँ के हो भने त्यो मोड हो। मोडमा पनि त्यो रोकिएको स्थान हो। त्यो रोकिएको स्थानमा ध्यान टिकाउन सक्यो व्यक्तिले भने त्यो अन्तराल बढेको अनुभव हुन्छ, त्यो ठुलो भएको अनुभव हुन्छ। र एउटा क्षण यस्तो आउँछ, पुरै रोकियो, सारा जगत रोकियो, पुरै स्थिरता आयो, केही पनि चलेको छैन, बस छ, अनुभव हुन्छ छ, तर कुनै हलचल छैन, पुरै शान्ति, पूर्ण शान्तिको अनुभूति गर्छ श्वासमा ध्यान लगाउँदा लगाउँदै। श्वासको ध्यान गर्दा गर्दै त्यो स्थिरता र त्यो शान्तिको अनुभव हुन्छ। र जब व्यक्ति यो श्वासमा अभ्यास गर्न थाल्छ, यस्तो आनन्दको अनुभव हुन्छ नि। केमा आनन्द फेरि? श्वास लिनुमा आनन्द। अब श्वास भित्र जाँदा पनि मजा आउँछ, श्वास बाहिर जाँदाखेरि पनि मजा आउँछ। त्यो आउने जाने श्वासमै आनन्द आउँछ। र एक क्षण त यस्तो आउँछ कि श्वास फेर्नुभन्दा आनन्द यो ब्रह्माण्डमा कहीँ छैन होला जस्तो लाग्छ। त्यस्तो आनन्दको अनुभूति हुन्छ। अब आनन्द खोज्नको लागि कहीँ अन्त जानु पर्दैन, बस श्वास हेरे पुग्छ। श्वासमा ध्यान दियो कि आनन्द आयो, किन आनन्द खोज्न अन्त जानु पर्यो, किन अरूसँग माग्नु पर्यो? यस श्रीमान अलिकति खुसी देऊ, श्रीमती देऊ, छोराछोरी अलिकति खुसी देऊ। हामी खुसीको मगन्तै भएको छौँ, हरेकसँग खुसी माग्छौँ, आनन्द माग्छौँ। श्वासको यो विधि प्रयोग गरौँ, खुसी हाम्रो हातमा रहन्छ। सूत्र के हो? भित्र जाने श्वासलाई नाभिबाट मोड, सजगता र श्वासलाई, अथवा भित्र जाने श्वासलाई नाभिबाट मोड, भित्र बाहिर हर मोडमा सजगता जोड। त्यति गरे पुग्छ। यति सूत्रलाई हामीले बुझ्यौँ र प्रयोग गऱ्यौँ भने हाम्रो जीवन अर्को हुन्छ।